Hello everyone, in this video we will be discussing about short-term financing and sources of short-term financing हैन। अनि यो चाहिँ हाम्रो BPS 4th year को एन्टरप्रेन्योरशिप एन्ड एन्टरप्राइज डेभलपमेन्ट को च्याप्टर 7 मा रहेको छ र यो भन्दा अगाडि मैले एउटा पार्ट 1 भिडियो पनि बनाइसकेको छु र यो चाहिँ बाँकी रहेको भिडियो हाम्रो जुन चाहिँ शर्ट टर्म फाइनान्सिङ बाँकी रहेको थियो। अब यसकै बारेमा चाहिँ हामी यो भिडियोमा चर्चा गर्ने छौं है त। अब शर्ट टर्म फाइनान्सिङ भनेको कस्तो फाइनान्सिङ हो त? शर्ट टर्म फाइनान्सिङ भनेको एउटा सोर्सेस अफ मनी हो हैन, एउटा पैसाको स्रोत हो जुन चाहिँ हामीले 1 वर्ष अथवा 1 वर्ष भन्दा पहिले नै तिरिसक्नु पर्छ हैन। त्यस्तो सोर्स अफ फाइनान्स को लाई चाहिँ हामीले शर्ट टर्म फाइनान्सिङ भन्न सक्छौं। अब यो चाहिँ हाम्रो अहिले नै भने मैले 1 वर्ष अथवा 1 वर्ष भन्दा कम समयमा तिरिसक्नु पर्छ। अब डेफिनेसन चाहिँ the liabilities and obligation that are originally scheduled for repayment within 1 year भनेर छ हैन। यो भनेको चाहिँ अब हाम्रो एउटा दायित्व हो के हैन, पहिल्यै एग्रीमेन्ट भइसकेको हुन्छ के। अब जस्तै हामीले अब कमर्शियल पेपर होस् कि त्यो चाहे अब अरु नै जेसुकै होस् हैन, अब बैंक लोन होस् कि हैन, कमर्शियल पेपर होस् कि हामीले पहिला नै साइन गरिसकेको हुन्छौं कि त हामी 1 वर्ष भन्दा पहिले नै चुक्ता गर्छौं भनेर साइन गरेको हुन्छ। त्यही भएर यो चाहिँ एउटा लायबिलिटी एन्ड अब्लिगेसन हो हैन, जुन चाहिँ शेड्युल पहिला नै हामीले साइन गरेको हुन्छ। हामी 1 वर्ष भन्दा अगाडि नै तिर्छौं अथवा 1 वर्षसम्ममा तिर्छौं भनेर गरेकोलाई हामीले शर्ट टर्म फाइनान्सिङ भन्न सक्छौं। अब सिम्पली हामीले सरल भाषामा भन्दाखेरि शर्ट टर्म फाइनान्सिङ इज द सोर्स अफ मनी रिसिभ्ड फर शर्ट पिरियड अफ टाइम एन्ड हैव टु बी रिपेड विथिन अ स्पेसिफाइड टाइम पिरियड हैन। यो चाहिँ हाम्रो केही समयको लागि प्रयोग गर्न सकिने एउटा पैसा हो हैन, जुन चाहिँ हामीले 1 वर्ष अथवा 1 वर्ष भन्दा कम समयमा नै तिरिसक्नु पर्दछ हैन, फिर्ता दिनुपर्ने छ हैन। अब यसमा सोर्सेस शर्ट टर्म फाइनान्सिङ को सोर्सेस भनेको चाहिँ अब जुन हाम्रो हैन प्रोडक्टहरु अथवा जुन उहरु चाहिँ हामीले 1 वर्षसम्म अथवा 1 वर्ष भन्दा जेनरली कम समयको लागि युज गर्न सक्छौं, त्यसलाई चाहिँ हामीले शर्ट टर्म फाइनान्सिङ को सोर्स भन्न सक्छौं हैन। अब एउटा भनेको बैंक ओभरड्राफ्ट छ है, शर्ट टर्म फाइनान्सिङ को एकदमै राम्रो सोर्स। बैंक ओभरड्राफ्ट भनेको चाहिँ एउटा बैंकले प्रोवाइड गर्ने एउटा फेसिलिटी हो हैन, अन्य सुविधा हो के बैंकले एउटा फेसिलिटी प्रोवाइड गर्छ। त्यो चाहिँ अब मेनली चाहिँ कम्पनीहरुलाई चाहिँ यसले त्यस्तो सुविधा दिन्छ। के गर्छ त भन्दाखेरि उसको अकाउन्टमा पैसै छैन भने पनि बिजनेस चलाउनको लागि हैन, पैसा नभएको पैसा पनि उसले झिक्न पाउने एउटा सुविधा दिएको हुन्छ। त्यस्तोलाई नै हामीले बैंक ओभरड्राफ्ट भन्छौं। अथवा उसित भएको भन्दा बढी पैसा झिक्न मिल्ने एउटा सुविधा हुन्छ हैन कम्पनीहरुलाई, त्यसलाई नै हामीले बैंक ओभरड्राफ्ट भन्छौं। बैंक ओभरड्राफ्टमा चाहिँ कम्पनीले आफूसित भएको भन्दा बढी पैसा झिक्न पाउँछ अथवा नभएको पैसा पनि झिक्न पाउँछ हैन कम्पनी चलाउनको लागि। अनि त्यो गरेबापत चाहिँ अब बैंकले चाहिँ केही कमिसन अथवा चार्ज काट्ने गर्छ हैन, चार्ज लिने गर्छ। त्यसलाई हामीले बैंक ओभरड्राफ्ट भन्छौं। त्यो पनि अब 1 वर्ष भन्दा कम समयको लागि चाहिँ हामीले त्यो एकदम युज गर्न मिल्यो हैन। अनि शर्ट टर्म फाइनान्सिङ को अर्को स्रोत भनेको ट्रेड क्रेडिट हो। अब जनरली के हुन्छ भन्दाखेरि हामीले हाम्रो जब सप्लायर डिस्ट्रिब्युटरमा के हुन्छ भन्दाखेरि अब हामीले सामानहरु एकदमै लियौं हैन, हामीले चिनेको मान्छे छ अथवा हामीले सधैं जसो
लिइरहने ठाउँबाट हामीले सामान लियौँ अथवा ठुलो कम्पनीबाट सामान लियौँ भने हामीले तत्काल पैसा तिर्नुपर्ने भन्ने त्यस्तो हुँदैन हैन। पहिला सामान लिने र बेचिसकेपछि अलिकति बिस्तारै तिर्दा पनि हुन्छ। अनि हो त्यसरी पनि मिलाउन सकिन्छ र त्यसरी म्यानेज गरेको पैसालाई चाहिँ हामीले ट्रेड क्रेडिट भन्न सकिन्छौँ हैन। यो भनेको चाहिँ सिम्पली उधारोमा सामान लिने हैन, उधारोमा सामान लिने र बेचेर जुन आएको पैसा छ अनि पछि त्यही पैसा फिर्ता गरिदिने हैन। त्यसरी पनि गर्न सकिन्छ। सर्ट टर्म फाइनान्सिङको अर्को राम्रो स्रोत भनेको ट्रेड क्रेडिट पनि हो। र अर्को सोर्स भनेको पब्लिक डिपोजिट। यो पब्लिक डिपोजिटमा चाहिँ हामीले अब कोही पत्रिकातिर हैन हामीले पोस्टरहरू बनाएर अथवा फेसबुकतिर हैन यो पोस्ट गर्न सक्छौँ हैन, विज्ञापन लाउन सक्छौँ। के को लागि त हामीलाई पैसाको खाँचो भएको छ हैन, पैसाको जरुरत भएको छ, हामीलाई पैसा चाहियो भनेर हामीले त्यसरी एड लाउन सक्छौँ हैन। एड लगाइसकेपछि तिनीहरूले हामीलाई पैसा दिन्छ हैन, कम्पनीलाई पैसा दिन्छ र कम्पनीले चाहिँ पैसाको सट्टामा के दिन्छ त डिपोजिट हैन, हामीले पैसा प्राप्त गरेको छौँ भनेर एउटा डिपोजिटको रिसिप्ट चाहिँ तिनीहरूले पाउँछ हैन। अनि डिपोजिटको रिसिप्ट पछि लिएर आएपछि हैन कम्पनीले त्यसलाई ब्याज र त्यसको पहिलाको अमाउन्ट कति छ, कति आफूले लिएको छ हैन, त्यो फिर्ता गर्न सक्छ पछि हैन। यो चाहिँ हाम्रो पब्लिक डिपोजिट भयो। र अर्को सोर्स भनेको डिस्काउन्टिङ बिल अफ एक्सचेन्ज। बिल अफ एक्सचेन्ज भनेको चाहिँ सिम्पली एउटा अर्डर हो क्या। अब मैले चाहिँ मेरो कम्पनी छ भने मैले यो मान्छेलाई यति पैसा दिए भनेर मैले एउटा बिल बनाएर दिन सक्छु अर्को मान्छेलाई हैन, अर्को कम्पनीलाई। त्यसरी मेरो साइन राखेर मेरो कम्पनीको नाम राखेर त्यसरी दिए भने अर्को मान्छेले विश्वास गरेर जति भन्यो त्यति पैसा दिन्छ हैन। त्यस्तोलाई नै हामीले बिल अफ एक्सचेन्ज भन्छौँ। अनि बिल अफ एक्सचेन्ज चाहिँ हामीले हाम्रो बिल प्रयोग गरेर चाहिँ ब्याङ्कमा चाहिँ यो युज गर्न सक्छौँ। यो चाहिँ फेरि तिनीहरूले चाहिँ अलिकति डिस्काउन्ट गरेर बिल अफ एक्सचेन्ज दिन सक्छौँ हैन, बेच्न सक्छौँ। यो चाहिँ एउटा अर्को स्रोत भयो सर्ट टर्म फाइनान्सिङको। र एनदर सोर्स भनेको यो कमर्सियल पेपर हैन। यो चाहिँ एकदमै सस्तो खालको राम्रो स्रोत हो हाम्रो सर्ट टर्म फाइनान्सिङको। तर एउटा यसको ड्रब्याक भनौँ कि के भनौँ हैन, यो चाहिँ एकदम वेल इस्ट्याब्लिस हैन, राम्रोसित चलेको कम्पनी अनि एकदम ठुलो कम्पनीहरूले मात्र यसरी इस्यु गर्न सक्छ यो चाहिँ हैन। यो चाहिँ सानोतिनो भर्खरै सुरु भएको कम्पनीहरूले चाहिँ यस्तो इस्यु गर्न पाउँदैन। त्यही भएर यसलाई नि यसमा राख्न त सकिन्छ, तर यो नयाँ कम्पनीहरूको लागि चाहिँ होइन हैन। त्यही भएर यो चाहिँ लार्ज कम्पनीहरूको लागि भनौँ यो पनि राख्न मिल्यो कमर्सियल पेपर भनेर हैन। यो चाहिँ जेनरली 270 दिनको हुन्छ है। अनि अर्को स्रोत भनेको एडभान्सेस फ्रम कस्टमर। अब कस्टमरबाट हामीले कुनै सामानहरू बेच्नुभन्दा अगाडि अथवा हामीले सेवा दिनुभन्दा अगाडि नै उनीहरूबाट पैसा लिन सक्छौँ हैन। अब त्यसरी पैसा लियो भने नि हामीसित पैसा त भयो नि हैन, हो त्यही पैसाले चलाउन त पायो नि, हो त्यो पनि एउटा सर्ट टर्म फाइनान्सिङको एउटा सोर्स भयो हैन। अनि अर्को भनेको एक्युरेल अकाउन्ट छ। एक्युरेल अकाउन्टमा चाहिँ हाम्रो कम्पनीहरूले चाहिँ यस्तो गर्न मिल्छ, जस्तै तपाईहरूले अब कुनै कम्पनीमा काम गरेको होला हैन, तर त्यहाँ ओनरले चाहिँ अलि ढिला स्यालेरी पनि दिइरहेको होला हैन। त्यसले ढिला स्यालेरी चाहिँ किन दिन्छ त भन्दाखेरि उसलाई पैसाको आवश्यकता भइरहेको हुन्छ हैन। अनि उसले पैसा चलाउनको लागि हैन त्यहाँको कामदारहरूलाई चाहिँ ढिला स्यालेरी दिने गर्छ।
अनि त्यहाँबाट गभर्मेन्टलाई ट्याक्स तिर्नु पर्यो भने नि एकदम ढिला तिर्ने हैन, अनि ब्याज पनि ढिला तिर्ने, त्यसरी पनि पैसाको म्यानेज हुन्छ हैन। केही समयको लागि त भयो नि हैन, अलि ढिला स्यालेरी दिएर पनि बरु कामदारहरूको स्यालेरी रोकेर भए पनि अहिलेको काम त गर्नु पर्यो नि हैन। हो त्यसरी पनि पैसा चलाउन सकिन्छ, अनि यो पनि राम्रो एउटा सर्ट टर्म फाइनेन्सिङको सोर्स भयो। तर यसो गर्दाखेरि अरू कामदारहरू चाहिँ अलिकता डिसस्याटिस्फाई हैन, अथवा अलिक खुसी नहुन सक्छ हैन। तर यो राम्रोसित मिलायो भने बुझ्ने कुरा हो हैन। अनि एक्युरेल अकाउन्ट पछि हाम्रो अर्को सोर्स भनेको ब्याङ्क लोन भयो। ब्याङ्कबाट पनि हामीले 1 वर्षभन्दा कमको लागि लोन लिन सक्छौँ, तर त्यहाँ चाहिँ एकदम हाई इन्ट्रेस्ट तिर्नुपर्ने हुनसक्छ हैन, एकदम धेरै ब्याज तिर्नुपर्ने सक्ने, अनि त्यहाँ अलिकता रिस्की पनि हुनसक्छ ब्याङ्क लोन चाहिँ हैन। अनि अर्को भनेको यो 9 को लास्टको सोर्स भनेको फ्याक्टरिङ छ हैन। यो 9 हैन, फ्याक्टरिङमा चाहिँ हाम्रो के हुन्छ भने हाम्रो केही पैसा चाहिँ उठ्न बाँकी छ हैन, त्यो उठ्न बाँकी भएको पैसा चाहिँ हैन अरूलाई उठाउन लाउने क्या, अरू कम्पनीहरूलाई उठाउन लाउने र उनीहरूबाट पैसा लिने हैन। उनीहरूबाट आजै पैसा लिने र त्यो पैसा उठाउन बाँकी जुन छ त्यसको जिम्मा चाहिँ अर्को कम्पनीलाई दिने, त्यसरी पनि पैसा म्यानेज हुन सक्छ हैन। अनि त्यसो गर्दाखेरि चाहिँ त्यो अर्को कम्पनीले चाहिँ कमिसन पनि काट्छ हैन, कमिसन प्लस त्यो उठेको पैसा पनि राख्छ, कमिसन पनि राख्छ हैन। अनि जे होस् हामीलाई हैन अहिलेको लागि चाहिँ पैसा अलिकति भए पनि आउँछ हैन फ्याक्टरिङ गरेर हैन। अब यिनीहरू नै थियो हाम्रो एकदमै इम्पोर्टेन्ट सर्ट टर्म फाइनेन्सिङको डेफिनेसन र सोर्सहरू। यो इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ, त्यसैले यसलाई चाहिँ अलि ध्यान दिएर पढ्नु होला। धन्यवाद।